सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 7 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा रहेको पाठ 6 को लागु पदार्थ, धुमपान र मद्यपान भन्ने जुन विषय छ त्यसको बारेमा यो भिडियोमा बुझ्न गइरहेछौँ। ल भाइ बहिनीहरू, तपाईहरु पनि यो पाठ पढ्नको लागि तयार भएर बस्नुहोला। आफ्नो कपी, सिसा कलम लिएर अगाडि बढ्नुहोस्। ल अब हामी पाठमा अगाडि बढौँ है त। ल हामीले योभन्दा अघिको पाठ 5 सम्मका जम्मै विषयहरू चर्चा गरिसकेका छौँ। आज हामी पाठ 6 मा रहेको लागु पदार्थ, धुमपान र मद्यपानको बारेमा चर्चा गर्छौँ है त यो भिडियोमा विशेष गरेर। र लागु पदार्थ, धुमपान र मद्यपानलाई हामी अङ्ग्रेजीमा ड्रग्स, स्मोकिङ एन्ड अल्कोहोलिजम भनेर भन्छौँ है त। ल अब हामी हाम्रो पाठमा प्रवेश गरौँ है भाइ बहिनीहरू। एकदम सजिलो छ र रमाइलो पाठ छ यो, र हाम्रो दैनिक जीवनमा हुन सक्ने कुराहरूलाई समेटेर यो पाठमा राखिएको छ। र हेर्नुहोस् त, लागु पदार्थ, धुमपान र मद्यपान भन्ने जुन पाठ छ त्यसमा हामी लागु पदार्थ भनेको के हो, केलाई चाहिँ लागु पदार्थ भन्ने रहेछ, त्यसै गरी धुमपान भनेको के हो र मद्यपान भनेको के हो, त्यही विषयमा चर्चा गर्छौँ। ल भाइ बहिनीहरू, तपाईहरुले के बुझ्नु होला भने लागु पदार्थ भन्ने बित्तिकै मान्छेको जुन मनको भावना छ अथवा मनोभावना छ त्यसलाई प्रभाव पार्ने गरी अथवा जुन बुझ्ने, सम्झन सक्ने यस्तो खालको मान्छेको जुन क्षमता छ हो, त्यो क्षमतालाई विकृत बनाउने जुन पदार्थहरू छ त्यसलाई हामी लागु पदार्थ भन्छौँ। ल लागु पदार्थ भन्ने बित्तिकै कुनै पनि त्यस्तो खालको पदार्थ जसलाई हामीले लिँदाखेरि चाहिँ हाम्रो शरीरमा, हाम्रो मस्तिष्कमा त्यसले सोच्ने, सम्झन सक्ने जुन क्षमता छ त्यसलाई ह्रास ल्याउँछ। अर्थात् हाम्रो शरीर लट्ठ हुने, केही कुराहरू झुम्म भएको जस्तो हुने हो, यस्ता खालका जुन पदार्थहरू छन् त्यसलाई हामी सामान्य अर्थमा लागु पदार्थ भन्छौँ है त। ल त्यसै गरी धुमपानको बारेमा पनि हामी यो पाठमा चर्चा गर्छौँ। र के हो त धुमपान भनेको? ल धुम भन्ने बित्तिकै जहिले पनि के सम्झनुहोस्, धुवाँ भनेर सम्झनुहोस्। र पान भनेको सेवन अथवा ग्रहण, धुवाँको सेवन। अब त्यो कसरी गरिन्छ भन्दाखेरि हामीसँग विभिन्न चुरोट छ, बिडी छ, त्यसै गरी तम्बाकु छ। त्यसलाई चाहिँ आगो लगाएर सल्काएर हामीले मुखबाट तानेर त्यो धुवाँलाई सेवन गऱ्यौँ, ग्रहण गऱ्यौँ भने त्यसलाई हामी धुमपान भन्ने रहेछौँ। ल अब धुमपानको बारेमा हामी अझ विस्तृत रूपमा पढ्नेछौँ तल। अब मैले अहिले तपाईहरुलाई यसको परिचय, यो भनेको के हो त्यही मात्र जानकारी दिन खोजेको हो। ल अब मद्यपान हेर्नुहोस् त। अब मद्य भनेको के हो त? मद्यपान भनेको के हो भन्दाखेरि नशा लगाउने पेय पदार्थ। नशा लगाउने पेय पदार्थलाई हामीले ग्रहण गऱ्यौँ, सेवन गऱ्यौँ भने त्यसलाई हामी मद्यपान भन्छौँ। ल के पर्छन् त त्यस्तो खालको मद्यपानमा? हामीले के चाहिँ लिने रहेछौँ, के हुने रहेछ मद्यपानमा, कस्ता खालका पेय पदार्थ रहेछन्, त्यो कुरा बुझौँ है त। ल तपाईहरुले पनि सुन्नुभएको होला, जाँड, रक्सी, त्यसै गरी वाइन, जे कुराहरू गरेका छौँ, बियर हो, यस्ता खालका कुराहरू चाहिँ मद्यपान अन्तर्गत आउँछन् है त। ल यो कुरा बुझ्नु होला। ल अब हामी हाम्रो पाठतिर अब अगाडि बढौँ। मैले चाहिँ तपाईहरुलाई यसको परिचय मात्र दिन खोजेको। हामीले के कुरा चाहिँ यसमा बुझ्ने रहेछौँ त्यही कुरा यसमा भन्न खोजेको मात्रै हो है त। ल यो भइसकेपछि अब हामी हाम्रो पाठतिर अगाडि बढौँ। ल भाइ बहिनीहरू, तपाईहरुले पनि देख्नुभएको होला, हाम्रो जुन होटेल छ, त्यसै गरी रेस्टुरेन्ट छ, यस्ता खालका ठाउँमा चाहिँ विशेष गरेर मद्यपान र धुमपान मान्छेले हाम्रो समाजमा गरेको हामी पाउँछौँ है त। यस्तो खुल्ला ठाउँहरूमा धुमपान गरेको, चुरोटहरू खाइरहेको, गाँजाहरू खाइरहेको, बिडीहरू पिइरहेको, र त्यसै गरी होटल अथवा रेस्टुरेन्टमा गएर मान्छेले रक्सी खाएको, अथवा घरमै अथवा बाहिर कुनै सार्वजनिक स्थलमा रक्सी खाएको तपाईहरुले देख्न सक्नुहुन्छ हो। त्यही कुराको बारेमा हामी यहाँ यो भिडियोमा चर्चा गर्दैछौँ है त। ल हेर्नुहोस् त, अब यस्तो खालको जुन कार्य छ त्यसले चाहिँ हाम्रो समाजलाई एकदमै नकारात्मक प्रभाव पारिरहेको हुन्छ। ल अब कतिपय समुदायमा त यसलाई आदर सत्कारको माध्यमका रूपमा पनि लिने गरिन्छ। ल
समाजमा यसले नकारात्मक असर त पार्छ नै, तर कुनै कुनै समुदायमा चाहिँ यो खानु राम्रो भनेर लिइन्छ है त। जस्तै कि मदिराहरू नेवारी समुदायमा मदिरा लिने, त्यसै गरी तामाङ समुदायमा, यस्ता खालका समुदायमा चाहिँ मदिरा लिनुलाई राम्रो अथवा उनीहरूको आफ्नो पहिचानको रूपमा लिन्छन्। तर यो गर्नु पनि नराम्रो हो, किनभने यसले शरीरलाई एकदमै हानि गर्दछ। त्यसै गरी समाजमा हुने विशेष झैझगडा यसको कारण पनि यही मद्यपान, त्यस्तै गरी लागु पदार्थको सेवनले हामीलाई नकारात्मक घटनाहरू गराइरहेको हामी पाउँछौँ है त। ल, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। अब त्यस्तै गरी आजभोलिका जुन युवा युवती र तपाईँहरू पनि कोही यस्तो लागु औषध अथवा लागु पदार्थको सेवन गर्न सुरु गर्नुभएको छ होला। त्यो गर्नुभएको छ भने तपाईँहरूलाई यसलाई छोड्नु होला, किनभने यसले नराम्रो असर गर्छ हामीलाई, हाम्रो शरीरलाई, त्यसै गरी हाम्रो समाजलाई। ल, अब यस्तो खालको दुर्व्यसनीमा हामी फसेका रहेछौँ भने पनि यसबाट हामी तुरुन्त निक्लनुपर्छ है भाइ बहिनीहरू। यो कुरा तपाईँहरूले बुझ्नु होला। त्यसै गरी अब जुन मदिरा, रक्सी भन्छौँ अथवा जाँड भन्छौँ, सुर्ती, यस्तो खालको लागु पदार्थको सेवनले हाम्रो शरीरमा चाहिँ एकदम नकारात्मक प्रभाव पार्छ। ल, यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी हाम्रो मद्यपान, लागु पदार्थ र धुमपानबारे हामी अब यसको विस्तृत रूपमा चर्चा गर्न गइरहेछौँ है भाइ बहिनीहरू। ल, अब हेर्नुहोस् त, के हो त मद्यपान? हामीले मद्यपानकै बाटै सुरु गरौँ। मद्यपान भनेको के हो र मद्यपानबाट के बेफाइदा हुने रहेछन् हाम्रो शरीरलाई, हाम्रो समाजलाई, हो त्यही बारेमा हामी चर्चा गर्छौँ है त। ल, अब मद्यपान भनेको के हो त्यसलाई थोरै बुझौँ है त। के रहेछ मद्यपान भन्दाखेरि हामीले सुरुमै पनि भन्यौँ, कुनै पनि त्यस्तो पेय पदार्थ जसले चाहिँ नसा लगाउने कार्य गर्छ, हो त्यस्तो खालको पेय पदार्थलाई चाहिँ हामी मद्यपान भन्ने रहेछौँ। नसा लगाउने खालका पेय पदार्थ जुन छ त्यसलाई मदिरापान भनेर भन्ने रहेछौँ। ल, अब यो मद्यपानको सेवनले के हुन्छ त हाम्रो शरीरमा, त्यसै गरी हाम्रो संवेगमा के हुन्छ त्यो कुरा हामी बुझौँ है त। यसले मानिसको संवेगात्मक पक्षमा उत्तेजना जगाउने काम गर्छ। ल, हेर्नुहोस् त, संवेगात्मक जुन पक्ष छ त्यसलाई उत्तेजना गराउने काम गर्छ। रिस उठ्ने, त्यसै गरी एकदम जोस हुने, कसैलाई कुटिहालौँ जस्तो हुने, यस्ता खालका कार्यहरू यसले गराउन सक्छ है। त्यही भएर जाँड खाएको मान्छेको वरिपरि तपाईँहरू नपर्नु होला। ल, अब परिणाम, अब यसको के परिणाम आउँछ त? मद्यपान यदि कुनै व्यक्तिले गरेको छ भन्दाखेरि त्यो व्यक्तिको मानसिक, शारीरिक क्रियाकलापमा परिवर्तन आउँछ। उसको शरीरले राम्रोसँग काम गरेको हुन्न, ऊ राम्रोसँग हिँड्नै सकिरहेको हुन्न, ऊ हिँड्दाखेरि नै लड्ने भएको हुनसक्छ, हो यस्तो कुराहरू तपाईँहरूले बुझ्नु होला। त्यसै गरी मादक पदार्थ घरमा वा कुनै उद्योगमा तयार पारिन्छ। ल, हेर्नुहोस् त, हामीले जुन मादक पदार्थ देख्छौँ, जाँड, रक्सी, यो चाहिँ कहाँ उत्पादन हुने रहेछ भन्दाखेरि हाम्रो घरमा अथवा उद्योगमा चाहिँ यसको उत्पादन हुने रहेछ, यसलाई तयार गर्न सकिने रहेछ। र तपाईँहरूको गाउँघरतिर पनि रक्सी पारेको तपाईँहरूले देख्नुभएको छ होला, छैन भने पनि हेर्नु होला। विभिन्न खालका रक्सीहरू बनाइरहेका हुन्छन्, कोदोको, चामलको, हो यो चाहिँ हाम्रो घरमा अथवा कुनै उद्योगमा चाहिँ रक्सी अथवा जाँड यस्ता खालका पेय पदार्थको उत्पादन हुन्छ। ल, अब मद्यपान अन्तर्गत हामी के पाउन सक्छौँ भन्दाखेरि जाँड, रक्सी, भोड्का, रम, व्हिस्की, वाइन, ब्रान्डी यस्ता खालका कुराहरू पर्छन् है। मद्यपान भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु होला? जाँड, रक्सी, भोड्का, रम, व्हिस्की, ब्रान्डी, वाइन यस्ता खालका कुराहरू चाहिँ मद्यपानभित्र पर्दछ है त। अब मद्यपान मान्छेले किन गर्छ त? मद्यपानलाई सुरु कसरी गर्छ, किन गर्छ त? कसरी सुरु हुन्छ मद्यपान? मान्छेले जाँड खान कसरी सुरु गर्छ अथवा रक्सी खान कसरी सुरु गर्छ, त्यसको कारणहरूको बारेमा पनि चर्चा गरौँ है भाइ बहिनीहरू। किन चाहिँ मान्छेले रक्सी खाने रहेछ, के कारण रहेछ, त्यसको बारेमा हामी बुझौँ है त। ल, हेर्नुहोस् त, अब कतिपय मान्छेहरू रक्सी खानलाई कसरी सुरु गर्छन् भन्दा साथीहरूको कुसङ्गत अथवा दबाबमा
उनीहरूले रक्सी खान सुरु गरिरहेका हुन्छन्। साथीभाइहरूको कुसङ्गत र दबाबमा पर्दाखेरि उनीहरू रक्सी खान बाध्य हुन्छन् र अरू साथीहरू रक्सी खानी छन् अनि एकजना मात्रै रक्सी नखानी छ भने उसलाई जबरजस्ती कर बलले दबाबमा पारेर रक्सी खान लगाउँछन् र त्यसरी चाहिँ त्यस्तो खालको सङ्गतबाट चाहिँ कुसङ्गतबाट चाहिँ मद्यपान सुरु हुने रहेछ। त्यसै गरी सामाजिक सत्कार नपाउनु, सामाजिक सत्कार नपाउनु अर्थात् समाजमा कसैले पनि आदर त्यसै गरी सम्मान उसलाई दिएन भने ऊ रक्सी खान सुरु गर्न सक्छ है त। यो पनि मद्यपान गर्नुको कारणभित्र पर्छ। त्यसै गरी अरूको देखासिकी, ओहो त्यसले त रक्सी खाएछ म पनि खान्छु भन्ने खालको त्यो देखावटीपन मान्छेमा आयो भने उसले रक्सी पिउन सुरु गर्छ है भाइ बहिनीहरू, यो कुरा बुझ्नु होला। र त्यसै गरी अब किशोर अवस्थामा, र तपाईँहरू पनि किशोर अवस्थामै हुनुहुन्छ र किशोर अवस्थामा एक किसिमको कौतूहलतामा हुन्छ मान्छेलाई, त्यो रक्सी खाँदाखेरि कस्तो हुन्छ त, के चिज रहेछ भन्ने त्यो कौतूहलता हुन्छ। हो, त्यही कौतूहलताको कारण पनि मान्छेले रक्सी अथवा मद्यपान गर्न सुरु गर्छ, जाँड खान सुरु गर्छ है त। अथवा जुन किशोरावस्थामा हुने कौतूहलता छ र त्यसमा अरूको नक्कल गर्ने, साथीले त खाएको रहेछ म नि खान्छु कस्तो हुने रहेछ, हो त्यस्तो खालको भावहरू आयो भने र हामीले त्यसलाई खान सुरु गर्यो भने मद्यपान सुरु हुन्छ है त भाइ बहिनीहरू। ल अब त्यसै गरी विज्ञापनको प्रभावमा पर्ने, विज्ञापनको जुन प्रभाव छ त्यसमा पर्ने, र तपाईँहरूले देख्न सक्नुहुन्छ टिभीमा अहिले त सोसल मिडिया, फेसबुक, त्यसै गरी युट्युब, त्यसमा अब रक्सीहरूका, जाँडको, विभिन्न खालको वाइनको, रमको, खुकुरी, भोड्का, हो यस्तो खालको विज्ञापनहरू प्रशस्त रूपमा आइरहेको हुन्छ र त्यो विज्ञापनमा यसरी हामीलाई त्यो देखाइएको हुन्छ कि त्यो खाउँ त्यसलाई जसरी पनि खाउँ भन्ने खालको तरिकाले त्यो विज्ञापन देखाइएको हुन्छ। त्यस्ता खालका विज्ञापनले गर्दाखेरि पनि, त्यस्तो खालको विज्ञापनको प्रभाव पर्दा पनि मान्छेले मद्यपान सुरु गर्छ अर्थात् जाँड रक्सी खान सुरु गर्न सक्छ है त। ल त्यसै गरी अब सामाजिक सांस्कृतिक चालचलन र धार्मिक कार्यको प्रभावमा पर्नु। ल हेर्नुहोस् त, सामाजिक सांस्कृतिक चालचलन र धार्मिक कार्यको प्रभावमा पर्दा पनि मान्छेले मद्यपान गर्दो रहेछ, जाँड रक्सीहरू खाने। जस्तै कि कतिपय समुदायहरूमा के छ भन्दाखेरि आफ्नो संस्कृतिलाई बचाउने अथवा धार्मिक कार्यको जुन प्रभाव छ, हो त्यसले गर्दाखेरि मान्छेहरू रक्सी खाइरहेका अथवा जाँड खाइरहेका हुन्छन्। जस्तै कि नेवारी समुदायमै पनि उनीहरू जुनसुकै भोज होस् अथवा पूजा होस्, उनीहरूलाई रक्सी नभए हुँदैन, रक्सी नै खान्छन् उनीहरूले। हो त्यस्तरी पनि मान्छेले मदिरापान सुरु गर्न सक्छ है त। त्यसै गरी अब गलत धारणाका कारण लत लाग्नु। ल मान्छेको जुन धारणा छ त्यो गलत हुँदाखेरि पनि त्यो लत लाग्न सक्छ। त्यो रक्सीप्रतिको गलत धारणा अथवा जाँडप्रतिको गलत धारणा यदि व्यक्तिमा छ भने उसमा त्यो लतको, त्यो आदतको बानी अथवा उसमा त्यस्तो खालको बानीको विकास हुन्छ अथवा उसले मद्यपान सुरु गर्न सक्छ। हो अब उमा एउटा धारणा छ, कसैले अर्को धारणा सुनाइदियो रक्सीको बारेमा, रक्सी खाँदा त जोस आउँछ, जाँगर आउँछ, फुर्ती आउँछ, हो यस्ता खालका जुन धारणा छ, गलत धारणा, हो त्यही गलत धारणाको कारण मान्छेले जाँड रक्सी, रम, व्हिस्की यस्ता चिजहरू मद्यपानको रूपमा लिन्छ है त। ल अब यो भए मद्यपान सुरु गर्नुका कारणहरू है भाइ बहिनीहरू। हामीले यहाँ 7वटा कारणहरूको बारेमा चर्चा गऱ्यौँ, 7वटा कारणहरूको बारेमा, र अरू पनि कारण हुन सक्छन् र तपाईँहरूले चाहिँ मुख्य सम्झाउनु पर्ने कारण भनेको यही नै हुन्। ल एकदम सजिलो छ भाइ बहिनीहरू, एकदमै सजिलो छ यो विषय र रमाइलो पनि छ र तपाईँहरूलाई कुलत भनेको के हो, त्यसै गरी यो कुलतबाट कसरी बच्ने कुरा चाहिँ यो पाठमा तपाईँहरूले सिक्न सक्नुहुन्छ है। ल अब तपाईँहरू पनि यदि मद्यपान गर्न थाल्नु भएको छ भने यसलाई चाहिँ तपाईँहरूले छोड्नु होला, किनभने यसले हाम्रो शरीर त्यसै गरी मनलाई एकदमै ठुलो हानि पुर्याउँछ। त्यसै गरी सामाजिक जुन तपाईँहरूको इज्जत छ त्यसलाई पनि यसले नाश गर्छ। ल यो कुरा बुझ्नु होला है। अब यो पछि हामी अब यो मद्यपान यदि उसले सुरु गरिसकेको छ
उसले खाइरहेको छ भने अब त्योबाट कसरी टाढा रहने अथवा त्यसलाई कसरी छोड्ने हो, त्यही उपायहरूका बारेमा हामी चर्चा गरौँ है त। ल हेर्नुहोस् त, अब मद्यपानबाट कसरी टाढा रहन सक्ने रहेछ एउटा मान्छे, त्यही कुरा अध्ययन गरौँ। ल अब कसरी टाढा बस्न सकिने रहेछ यस्ता रक्सी, त्यसै गरी जाँड, व्हिस्की, रम, यस्तो मद्यपानको जुन कुलत छ, आदत छ, त्योबाट कसरी बच्ने भन्दाखेरि अब सर्वप्रथम त के गर्नु पर्यो, रक्सीको नकारात्मक जुन असर छ त्यसको बारे व्यापक प्रचार प्रसार हामीले गर्नुपर्ने हुन्छ। रक्सी अथवा जाँड खाँदाखेरि जुन शरीरलाई पर्ने अथवा मनलाई पर्ने र समाजलाई पर्ने जुन असर छ, नकारात्मक असर छ, त्यसलाई चाहिँ हामीले व्यापक रूपमा प्रचार प्रसार गर्नु पर्यो। र रक्सी बढी खाँदाखेरि कलेजो, हाम्रो जुन कलेजो हुन्छ शरीरभित्र रहेको, त्यो चाँडै खराब हुने, त्यसै गरी किडनीमा समस्या हुने, किडनी फेल हुन सक्ने हो, यस्ता खालका जुन असरहरू छ, नकारात्मक असरहरू रक्सीको, त्यसको बारेमा चाहिँ हामीले चर्चा गर्नुपर्छ। त्यसको बारेमा चाहिँ व्यापक प्रचार प्रसार गर्नुपर्छ है त। त्यो गरियो भने मद्यपानबाट हामी टाढा रहन सक्छौँ। ल अब त्यसै गरी अर्को के गर्न सकिन्छ भन्दाखेरि मद्यपानबाट टाढा रहनको लागि रक्सीको विज्ञापन पूर्ण रूपमा बन्द गर्नुपर्छ। ल जुन विज्ञापन देखाइएको छ टिभीमा, त्यसै गरी विभिन्न सोसल मिडियम अथवा सामाजिक जुन माध्यमहरू छ अहिलेको फेसबुक, युट्युब हो, यस्ता कुरामा चाहिँ रक्सीको जुन विज्ञापन छ त्यसलाई चाहिँ पूर्ण रूपमा बन्द गर्नुपर्छ। तब मात्र हामी मद्यपानबाट टाढा रहन सक्छौँ है त। ल त्यसै गरी सामूहिक रूपमा नियन्त्रणका अभियान चलाउनुपर्छ। ल अब जुन समूहमा मान्छेहरूको समूह बनाएर रक्सीलाई खान हुँदैन भन्ने जुन चेतना, त्यसै गरी रक्सीको नकारात्मक जुन प्रभाव छ त्यो प्रभावहरूलाई बुझाउन सक्नुपर्छ। हामीले सामूहिक रूपमा हामीले रक्सीको बेफाइदा, त्यसै गरी रक्सी खाँदाखेरि हाम्रो समाजमा पर्ने असर, त्यसको बारेमा चाहिँ हामीले जनचेतना सामूहिक रूपमा गर्न सक्यौँ भने हामी मद्यपानबाट टाढा रहन सक्छौँ है त। त्यसै गरी सार्वजनिक स्थलमा मद्यपान उपभोगमा रोक। ल अब कतिपय व्यक्तिहरू सार्वजनिक स्थलमै मद्यपान गरिरहेका हुन सक्छन् हो, त्यस्तो खालको मद्यपान गरिरहेको व्यक्ति पाइएमा उसलाई कडाभन्दा कडा कारवाही गर्ने, जेल हाल्ने हो, त्यस्ता खालका कार्य हामीले गर्न सकियो भने हामी सार्वजनिक स्थलमा जुन मदिरापान गर्ने, बेच्ने हो, त्यस्तो कार्य रोक लगाउन सक्छौँ। त्यस्तो कार्यबाट बच्न सक्छौँ है त, मद्यपान हुनबाट बचाउन सक्छौँ। ल त्यसै गरी सरकारी स्तरबाट जुन उत्पादन तथा वितरणमा नियन्त्रण गर्न प्रभावकारी कदम चाल्नुपर्छ। ल हेर्नुहोस् त, जुन रक्सी जाँडाहरू हाम्रो घरायसी रूपमा अथवा उद्योगबाट जुन उत्पादन हुन्छन् हो, त्यो उत्पादनमा चाहिँ हाम्रो सरकारी स्तर अर्थात् नेपाल सरकारले नै त्यसको उत्पादन तथा बिक्री वितरणमा चाहिँ एकदम नियन्त्रण गर्नको लागि प्रभावकारी भूमिका अथवा खेल्नुपर्छ, प्रभावकारी कदम चाल्नुपर्छ। ल यही कुराहरू गरियो भने चाहिँ हामी मद्यपानबाट टाढा रहन सक्छौँ। जाँड, रक्सी, बियर, भोड्का हो, यस्तो खालको जुन मद्यपानका कुराहरू छ त्योबाट चाहिँ हामी बच्न सक्छौँ है त। ल यही कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल भाइ बहिनीहरू, अब यति कुरा तपाईँहरूले बुझिसकेपछि यहाँ एउटा क्रियाकलाप दिएको छ। ल क्रियाकलापमा के भनेको छ त्यसलाई पनि थोरै चर्चा गरौँ है। हेर्नुहोस् त, मद्यपानको नकारात्मक असरबारेमा आफ्नो घरमा सोध, साथै कक्षाका साथीहरूबीच त्यसबाट टाढा रहने उपायबारे छलफल गर। ल हेर्नुहोस् त, अब यो तपाईँहरूले कक्षामा गर्ने छलफल है त। ल त्यसलाई क्रियाकलापको रूपमा दिएको छ। तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि मद्यपान जुन गरिन्छ हो, त्यो मद्यपानको नकारात्मक असरहरू चाहिँ के रहेछ हो, त्यसको चाहिँ आफ्नो घरमा दाइ, दिदी, बुवा, आमा जो हुनुहुन्छ उहाँहरूलाई सोध्ने र त्यही कुरा चाहिँ आएर कक्षामा त्यसको छलफल गर्ने, कसरी चाहिँ त्यो मद्यपानबाट हामी बच्न सक्ने रहेछौँ भन्ने कुराहरू कक्षामा सबै साथीहरूबीच तपाईँहरूले छलफल गर्नुपर्ने रहेछ। ल एकदम सजिलो छ। अब हेर्नुहोस् त, मद्यपानको नकारात्मक असरबारे आफ्नो घरमा सोध। ल तपाईँहरूको बुवा, आमा, दाइ, दिदी जसलाई सोद्धा पनि हुन्छ, उहाँहरूले अब मद्यपानको
नकारात्मक असर के हुनसक्छ त? नकारात्मक असर हामीले बुझिसकेका छौँ। हाम्रो शारीरिक तथा मानसिक स्वास्थ्यमा असर गर्छ यसले। त्यसै गरी जुन सामाजिक हाम्रो इज्जत प्रतिष्ठा छ त्यसमा आँच ल्याउँछ। शरीरका विभिन्न अङ्गहरूलाई हानि गर्छ, जस्तै कि कलेजो, किडनी, मुटु। त्यसै गरी अब अरू पनि रोगहरू यसले निम्त्याउँछ, जस्तै कि लामो समयसम्म रक्सी पिउँदाखेरि अथवा जाँड खाँदाखेरि कलेजोको क्यान्सर हुने हो। त्यस्तो खालको स्वास्थ्य समस्या हामीमा देखा पर्न सक्छ। त्यो कुरा बुझ्ने र जति बेला पनि जुम्म भइरहने मान्छे, लट्ठिने र आफ्नो दैनिक क्रियाकलाप कामहरू गर्न नसक्ने हो, यस्तो खालका असरहरू चाहिँ मद्यपानबाट आउँछ है त। ल अब यसलाई चाहिँ कसरी हटाउन सकिन्छ? योबाट टाढै रहने उपाय भनेको हेर्नुहोस् त के रहेछ। सकभर साथीभाइको जुन कुसङ्गत छ अथवा दबावमा नपर्ने, रक्सी कसैले खा भन्दाखेरि पनि त्यसलाई नाइ भन्न सक्ने जुन तागत छ त्यो चाहिँ हामीमा विकास गर्नुपर्ने हुन्छ है त। ल यो कुरा ख्याल गर्नुलाई है भाइ बहिनीहरू। त्यसै गरी अरूको देखासिकी गर्न नलाग्ने। अरूले रक्सी खायो भन्दैमा म पनि अब रक्सी खान्छु भनेर त्यो सोच कहिले पनि नगर्ने। त्यस्तै गरी जुन कौतूहलता छ त्यो कौतूहलता एकचोटि मेटिसकेपछि पुनः त्यो कौतूहलता नराख्ने। मलाई रक्सी खान मन लाग्यो, कस्तो हुन्छ त्यो चाखौँ न त भन्दाखेरि एकचोटि चाखेपछि फेरि त्यसलाई बानीको रूपमा चाहिँ सकभर विकास नगर्ने। ल त्यसै गरी जुन समाजमा चलेको विज्ञापन छ रक्सी, त्यसै गरी जाँडको विज्ञापन छ, त्यो विज्ञापनबाट टाढै रहने। त्यो कुरा गर्न सक्यौँ भने हामी मद्यपानको जुन असर छ त्योबाट बच्न सक्छौँ र मद्यपान गर्नबाट पनि बच्न सक्छौँ। ल यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला है। ल हामीले यति कुरा चाहिँ यसमा चर्चा गऱ्यौँ। अब हामी लागु पदार्थ भनेको के हो त्यसको बारेमा चर्चा गरौँ है त। ल हेर्नुहोस् त, लागु पदार्थ तपाईँहरूले बुझिसक्नुभयो होइन पनि मैले तपाईँहरूलाई भने सुरुमै भने के रहेछ त लागु पदार्थ भन्दाखेरि आफ्नो जुन मनोभाव छ त्यसलाई प्रभाव गर्ने, त्यसै गरी हाम्रो जुन बुझ्न सक्ने, सम्झन सक्ने र सोच्न सक्ने जुन शक्ति छ, क्षमता छ, त्यसलाई चाहिँ विकृत तुल्याउने जुन पदार्थ छ त्यसलाई चाहिँ हामी लागु पदार्थ भन्ने रहेछौँ। हेर्नुहोस् त, मान्छेको जुन मनोभावना छ त्यसलाई प्रभावित पार्ने, त्यसै गरी हाम्रो बुझ्न सक्ने जुन क्षमता छ, त्यसै गरी सम्झन सक्ने जुन शक्ति छ र सोच्न सक्ने जुन शक्ति छ त्यसलाई चाहिँ विकृत तुल्याउने जुन पदार्थहरू छ त्यसलाई चाहिँ हामी लागु पदार्थ भन्ने रहेछौँ। ल अब लागु पदार्थले के गर्छ भन्दाखेरि व्यक्तिको मानसिक स्थिति, दृष्टिकोण, व्यवहार, चरित्र तथा अनुभूतिमा चाहिँ अस्वाभाविक परिवर्तन गर्छ। ल के रहेछ त भन्दाखेरि लागु पदार्थले के कुरा असर गर्ने रहेछ भन्दाखेरि मान्छेको मानसिक स्थिति, त्यसै गरी उसको व्यक्तित्व, त्यसै गरी उसको दृष्टिकोण, उसको व्यवहार, बानी, चरित्र सबै कुरामा चाहिँ अस्वाभाविक परिवर्तन गर्ने रहेछ। जब मान्छे लागु पदार्थको उपभोग गर्न थाल्छ त्यति बेला चाहिँ के हुने रहेछ भन्दाखेरि उसको मानसिक स्थिति बिग्रने, उसको दृष्टिकोण, उसको व्यवहार, चरित्र सबै कुरामा चाहिँ असर पर्ने रहेछ, सबै कुरामा चाहिँ परिवर्तन आउने रहेछ। ल अब लागु पदार्थ अन्तर्गत के पर्न सक्छ त्यो कुरालाई थोरै बुझौँ है त भाइ बहिनीहरू। के हो त लागु पदार्थभित्र के कस्ता खालका कुराहरू चाहिँ हुने रहेछन् भन्दाखेरि लागु पदार्थ अन्तर्गत हिरोइन, मर्फिन, गाँजा, चरेस आदि पर्दछन्। ल तपाईँहरूले पनि सुन्नुभएको होला, गाँजा, चरेस, हिरोइन, मर्फिन हो यस्तो खालको कुराहरू चाहिँ लागु पदार्थ अन्तर्गत पर्छ। र तपाईँहरूले पनि समाचारमा सुन्नुभएको होला, आज यति किलो गाँजासहित एकजनालाई पक्रियो अथवा दुईजनालाई पक्रियो, मर्फिनसहित मान्छेलाई पक्रियो भन्ने यस्ता खालको समाचार सुन्नुभएकै होला है। ल त्यो के रहेछ त? त्यो लागु पदार्थ रहेछ। त्यो लागु पदार्थ ओसार पसार गर्दाखेरि हामीलाई पुलिसले पनि समात्ने डर हुन्छ है। ल पुलिसले पक्रिन सक्छ र जेल हाल्न सक्छ। त्यसैले यस्ता खालका क्रियाकलापमा तपाईँहरू यदि सोच्नुभएको छ भने कहिले पनि यसमा अगाडि नबढ्नु होला।
ल यो कुरा हामीले बुझ्नुपर्छ। अब हेर्नुहोस् त कसरी चाहिँ यो लागु पदार्थ मान्छेले खान सुरु गर्ने रहेछ त, यस्ता खालका लागु पदार्थ कसरी चाहिँ मान्छेको खाने बानी पर्दो रहेछ, त्यही कुराको बारेमा अब हामी चर्चा गर्छौँ है त भाइ बहिनीहरू। ल कसरी सुरु गर्ने रहेछ मान्छेले हिरोइन, मोर्फिन, गाँजा, चरस चाहिँ कसरी खान सुरु गर्ने रहेछ त्यो बारेमा चर्चा गरौँ। ल अब हेर्नुहोस् त साथीभाइहरूको कुसङ्गत र दबाबमा परेर पनि लागु पदार्थ मान्छेले सुरु गर्ने रहेछ। ल यो पहिलो पोइन्ट भयो है त। पहिलो बुँदामा के छ, साथीभाइहरूको कुसङ्गत र दबाबमा पर्नु। ल साथीभाइहरूले खा कि खा भनेर जुन दबाब गरियो र हामीले खान सुरु गरियो भने अब त्यति बेला चाहिँ हामी लागु पदार्थ खान सुरु हाम्रो हुन्छ हो। त्यस्तो खालको दबाब हामीले झेल्नु हुँदैन। हामीले सिधै म खान्न भनेर त्यो कुरा हामीले चाहिँ भन्न सक्नुपर्छ, तब मात्र त्यो लागु पदार्थबाट हामी बच्न सक्छौँ है त भाइ बहिनीहरू। ल अब त्यसै गरी अर्को जुन लागु पदार्थ सुरु गर्नुको कारण छ, अरूको देखासेखी गर्नु। अरूले जुन गाँजा खाएको देखेर म पनि खान्छु भनेर हामीले खान सुरु गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई असर गर्छ, त्यो कुरा बुझ्नु होला। अरूको देखासेखी गर्दा पनि मान्छेले लागु पदार्थ खान सुरु गर्ने रहेछ। त्यसै गरी जुन किशोरावस्थामा कौतूहलता हुन्छ, त्यो गाँजा खाँदाखेरि अथवा हिरोइन खाँदाखेरि के हुन्छ भन्ने जुन जिज्ञासा हुन्छ तपाईँहरूमा हो, र त्यसको नक्कल गर्न लाग्यो भने हामी लागु पदार्थ सुरु गर्न पुग्छौँ है त। त्यसैले त्यस्तो खालको अरूको नक्कल गर्ने खालको कुराहरू हामीले गर्न हुँदैन। ल अब त्यसै गरी आनन्द प्राप्त गर्न खोज्नु। ल हेर्नुहोस् त अब हिरोइन, मर्फिन, गाँजा, चरेस यस्ता खालका कुराहरूले केही समयको आनन्द हामीलाई दिन्छन्। त्यो सेवन गरियो भने केही क्षणको लागि त्यसले हामीलाई आनन्द दिन्छ हो। त्यस्तो खालको आनन्द प्राप्त गर्न हामीले खोज्यौँ र त्यसलाई उपयोग अथवा उपभोग गर्न थाल्यौँ भने हामी लागु पदार्थको सुरुवात गर्न पुग्छौँ। ल यो कुरा तपाईँहरूले बुझ्नु होला है त। त्यसै गरी अब सामाजिक र धार्मिक कार्यको प्रभावमा पर्नु। र धार्मिक जुन कार्यहरू छ, जस्तै कि शिवरात्रि आयो अब गाँजा खाने हो, त्यस्तो खालको कुराहरू गरियो भने हामी लागु पदार्थ सुरु गर्न पुग्छौँ। आज त शिवरात्रि हो, खाने हो भनेर त्यस्तो खालको मानसिकता बनाएर चाहिँ मान्छेले लागु पदार्थ सुरु गर्न पुग्छ है त। आज त खाइयो, रमाइलो हुने रहेछ, आनन्द आउने रहेछ, अब फेरि खानु पर्यो भन्ने खालको जुन भाव भयो भने तपाईँहरूले फेरि त्यो लागु पदार्थ खान सुरु गर्नुहुन्छ है त। त्यसैले अब यस्तो सङ्गत, यस्तो खालको जुन धार्मिक कार्यको प्रभाव त्योबाट चाहिँ हामी बच्नुपर्छ। अब हेर्नुहोस् त अर्को के रहेछ, लागु पदार्थ मान्छेले किन सुरु गर्ने रहेछ भन्दाखेरि कानुनी व्यवस्था कडा नहुँदाखेरि लागु पदार्थ मान्छेले खान सुरु गर्ने रहेछ। ल यदि कडा कानुन भइदिएन भने मान्छेले लागु पदार्थहरू ओसार पसार गर्ने र त्यसको सेवन गर्ने रहेछ। ल अब हामीले के बुझ्यौँ थोरै म एकपटक फेरि तपाईँहरूलाई भन्छु। लागु पदार्थ सुरु गर्नुको कारणहरू हामीले भर्खरै चर्चा गऱ्यौँ र के रहेछन् त भन्दाखेरि पहिलो कारण साथीभाइहरूको कुसङ्गत र दबाबमा पर्ने, त्यस्तै दोस्रो कारण अरूको देखासेखी गर्ने, तेस्रो कारण किशोर अवस्थाको जुन कौतूहलता हुन्छ त्यो कारणले र अरूको नक्कल गर्दाखेरि, त्यसै गरी चौथो कारण भनेको आनन्द प्राप्त गर्न खोज्नु, त्यसै गरी पाँचौँ कारण भनेको सामाजिक र धार्मिक कार्यको प्रभावमा पर्नु हो। यस्तो खालको कारणले मान्छेले लागु पदार्थ खान सुरु गर्ने रहेछ। त्यसै गरी कानुनी व्यवस्था कडा नहुँदा पनि मान्छेले लागु पदार्थ सेवन गर्ने रहेछ। ल यसरी चाहिँ लागु पदार्थ सुरु गर्नुको कारणहरू हामीले बुझ्यौँ है त भाइ बहिनीहरू। अब यो लागु पदार्थबाट कसरी टाढा रहने, अब यसको उपायहरू के हुन् त्यही कुराको बारेमा अब हामी बुझौँ है त। ल अब यो जुन लागु पदार्थ छ त्योबाट कसरी हामी बच्ने, कसरी हामी टाढा रहने त्यो कुरा हामी बुझौँ। ल हेर्नुहोस् त अब पहिलो उपाय के रहेछ भन्दाखेरि समुदायलाई स्वस्थ अथवा स्वास्थ्य शिक्षाको माध्यमबाट लागु पदार्थको नकारात्मक असरबारे बताउने।
हाम्रो जुन समुदाय छ त्यहाँ समुदायमा बस्ने जो व्यक्तिहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ हाम्रो जुन स्वास्थ्य शिक्षा छ, स्वास्थ्य शिक्षा भन्ने जुन विषय छ त्यो विषयको माध्यमबाट चाहिँ लागु पदार्थको नकारात्मक असरबारे बताउने। लागु पदार्थ खाँदाखेरि के हुन्छ हाम्रो शरीरमा, मनमा के हुन्छ, हाम्रो समाजलाई कस्तो खालको असर पर्छ हो, त्यसको बारेमा चाहिँ हामीले हाम्रो समुदायलाई बताउनु पर्यो। त्यो गरियो भने हामी लागु पदार्थ खानबाट टाढै रहन्छौँ है त। लागु पदार्थबाट हामी बस्न सक्छौँ। त्यसै गरी अब अर्को बुँदा के छ भन्दा परिवार र छिमेकीहरूलाई लागु पदार्थमा नफस्न जनचेतना फैलाउने। ल अब हाम्रो जुन परिवार छ अथवा छरछिमेकीहरू छन् उनीहरूलाई चाहिँ लागु पदार्थमा फस्नुहुन्न, लागु पदार्थ सेवन गर्नुहुन्न भनेर सम्झाउने, बुझाउने, त्यसको चेतना फैलाउने। यदि लागु पदार्थ गरियो भने त्यसले हाम्रो शरीरलाई, मनलाई, त्यसै गरी हाम्रो समाजलाई कसरी चाहिँ बर्बाद गर्छ त, त्यो कुराको बारेमा चाहिँ हामीले हाम्रो समाजमा, घर परिवार छिमेकमा चेतना फैलाउने। लागु पदार्थ सेवन गर्दा के हानि हुन्छन् हाम्रो शरीरमा त्यसको बारेमा उनीहरूलाई बताउने। ल त्यो गर्न सकिन्छ है त। त्यसै गरी अर्को बुँदा के छ भन्दाखेरि लागु पदार्थको जुन क्रियाकलाप छ त्यो हुने जुन क्षेत्र छ त्यसमा हामीले कडा निगरानी अथवा निरीक्षण गर्नुपर्छ। जुन ठाउँमा चाहिँ लागु पदार्थको ओसार पसार हुन्छ, विभिन्न जिल्लाको सिमानाहरू त्यस्तै ठाउँबाट जहाँबाट चाहिँ लागु पदार्थ ओसार पसार हुन्छ त्यो ठाउँमा चाहिँ एकदम कडा निगरानी गर्ने। त्यो ठाउँमा चाहिँ कडा निगरानी गर्ने, पुलिसहरू राख्ने र त्यस्तो खालको गतिविधि गरिरहेको भए उनीहरूलाई पक्रेर जेलमा हाल्ने। यस्तो खालको कार्य गरियो भने पनि हामी लागु पदार्थबाट टाढा रहन सक्छौँ है त। ल त्यसै गरी अब सामाजिक तथा मनोरञ्जनात्मक क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ। ल मान्छेहरू जहिले पनि आनन्दकै खोजीमा हुन्छन्। उनीहरू जसरी हुन्छ आनन्दै खोजिरहेका हुन्छन् हो, र त्यो आनन्द चाहिँ उनीहरूले यदि लागु पदार्थबाट पाउँछ भन्ने थाहा पायो भने उनीहरू त्यसमा फस्छन् है त भाइ बहिनीहरू। ल अब त्यो लागु पदार्थबाट जुन आनन्द आउँछ त्यसमा फस्न नदिनको लागि हामीले के गर्नुपर्छ, विभिन्न मनोरञ्जनात्मक क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ। विभिन्न महोत्सवहरू, त्यस्तै गरी विभिन्न गीत सङ्गीतका कन्सर्टहरू, यस्तो खालको कुराहरू चाहिँ हामीले राख्यौँ। विभिन्न नाटक, त्यसै गरी रियालिटी सो, त्यस्ता खालका सोहरू राख्यौँ भने मान्छेहरू त्यसमै आनन्द लिन, आनन्द पाउन सक्छन् है त हो। त्यो गरियो भने चाहिँ हामी यस्ता खालका लागु पदार्थ खानबाट अथवा त्यसको उपभोग गर्नबाट बच्छौँ है त। त्यसै गरी अब हेर्नुहोस् त, कानुनी व्यवस्थालाई एकदम कडाइका साथ लागु गरियो भने चाहिँ हामी लागु पदार्थबाट बच्नै रहेछौँ। ल हामीले भाइ बहिनीहरू भर्खरै के कुरा बुझ्यौँ भन्दाखेरि लागु पदार्थबाट कसरी टाढा रहने त्यही उपायहरूको बारेमा चर्चा गऱ्यौँ। ल यसलाई फेरि म एकपटक दोहोऱ्याउँछु है त। के कुरा चाहिँ रहेछ त लागु पदार्थबाट टाढा रहनको लागि भन्दाखेरि समुदायलाई स्वास्थ्य शिक्षाको माध्यमबाट जुन लागु पदार्थको नकारात्मक असर छ त्यसको बारेमा बताउने। त्यसै गरी परिवार र छिमेकीहरूलाई लागु पदार्थमा नफस्न जनचेतना फैलाउने। त्यसै गरी लागु पदार्थको क्रियाकलापमा हुने जुन क्षेत्र छ, क्रियाकलाप हुने जुन क्षेत्र छ त्यसमा कडा निरीक्षण गर्ने। त्यसै गरी सामाजिक तथा मनोरञ्जनात्मक क्रियाकलापहरू सञ्चालन गर्ने। त्यसै गरी कानुनी व्यवस्था कडाइका साथ लागु गर्ने हो। यो कार्यहरू गरियो भने हामी लागु पदार्थबाट टाढा रहन सक्ने रहेछौँ। ल अब हेर्नुहोस् त, यो पछि यहाँ एउटा क्रियाकलाप दिएको छ, त्यही क्रियाकलापको बारेमा हामी चर्चा गरौँ। ल यहाँ के भनेको छ क्रियाकलापमा भन्दाखेरि आफ्नो छिमेकी वा साथी लागु पदार्थमा लागेको अवस्थामा त्यसबाट छुटकारा दिलाउन तिमीले गर्ने प्रयासबारे टिपोट लेखी शिक्षकलाई देखाऊ। ल हेर्नुहोस् त, यदि तपाईँहरूको छिमेकमा कोही साथी लागु पदार्थमा फसेको छ, गाँजाहरू खान्छ, त्यसै गरी चरेस खान्छ, यस्तो खालको कुराहरू गर्छ भने त्यसबाट उसलाई छुटकारा दिलाउन, त्यो कुराबाट छुटकारा दिलाउनलाई उसलाई के प्रयास गर्न सकिन्छ, कस्तो खालको प्रयास गर्न सकिन्छ हो, त्यसकै बारेमा छलफल गरेर तपाईँहरूले त्यो लेखेर चाहिँ शिक्षकलाई देखाऊ भनेर भनिएको छ। ल के गर्न सकिएला त, अब
सोच विचार गरौँ है त भाइ बहिनीहरू। ल यदि तपाईँहरूको साथी कुलतमा फसिसकेको छ अर्थात् लागु पदार्थ खान्छ भने अब के गर्न सकिएला उसलाई त्यो लागु पदार्थको आदतबाट छुटाउनको लागि। ल अब सर्वप्रथम त उसलाई सम्झाउने बुझाउने गर्नु पर्यो। लागु पदार्थ खाँदाखेरि उसको शरीरमा पर्ने प्रभाव, त्यसै गरी उसको मनमा पर्ने प्रभाव, त्यसै गरी उसको परिवारमा उसको समाजमा पर्ने त्यसको प्रभावको बारेमा चर्चा गर्नु पर्यो। र त्यसै गरी अब उसलाई लागु पदार्थमा फसिसकेको छ भने अब त्योबाट मुक्ति दिलाउनको लागि त विभिन्न सुधार गृहहरू छ, त्यसमा लगेर राख्न सकिन्छ। त्यसै गरी अब लागु पदार्थ कति हानिकारक छ हाम्रो शरीरको लागि, मनको लागि, समाजको लागि, त्यसको चाहिँ एकदम चेतना उसमा भर्नु पर्यो। उसलाई काउन्सिलिङ गर्नु पर्यो, उसलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो, त्यसको बारेमा भन्नु पर्यो है त। त्यो गरियो भने र उसलाई कुनै क्रियाकलापमा उसले उसको मनलाई आनन्दित तुल्याउने खालको सृजनात्मक कुराहरूमा उसलाई व्यस्तता राख्न सक्यो भने, उसलाई व्यस्त राख्न सक्यो भने चाहिँ हामी त्यो साथीको जुन लागु पदार्थको आदत छ त्योबाट हामी छुटकारा दिलाउन सक्छौँ। ल उसलाई मनपर्ने खालका जुन गतिविधिहरू हुनसक्छ, गीत गाउने, नाच्ने, त्यस्ता खालका जुन उसले उसको मनले खाएका कुराहरूलाई हामीले प्रोत्साहन गऱ्यौँ भने त्यस्तो खालको लतहरू आफसे आफ छुट्न सक्छन् है त। ल यसरी चाहिँ यही कुराहरूलाई तपाईँहरूले कपीमा लेख्नुहोस् र शिक्षकलाई देखाउनुहोस् है त भाइ बहिनीहरू। ल एकदम सजिलो छ यो क्रियाकलाप, केही गाह्रो पनि छैन। ल यसरी हामीले लागु पदार्थको पनि चर्चा गऱ्यौँ। अब लागु पदार्थपछि हामी अब धुमपानको बारेमा चर्चा गरौँ है त। के हो त धुमपान भनेको, के हो, अब त्यो धुमपान कसरी मान्छेले सुरु गर्छ र त्यसकोबाट कसरी मान्छे बच्न सकिन्छ, त्यो धुमपान गर्नबाट कसरी बच्न सकिन्छ, त्यही कुरा हामी अब बुझौँ है त। ल एकदमै सजिलो छ भाइ बहिनीहरू र हाम्रो दैनिक जीवनमा हाम्रो व्यवहारमा प्रयोग हुने कुराहरू हामीले सिकिरहेछौँ यसमा। र हाम्रो कुलतमा फस्दाखेरि के हुन्छ र त्यो कुलतबाट कसरी टाढा रहने, त्यही कुरा चाहिँ हामी यो पाठमा विशेष सिकिरहेछौँ है त। ल अब धुमपानको परिचय। ल धुमपान भनेको के रहेछ भन्दाखेरि चुरोट, बिडी, तमाखु, गाँजा आदिलाई आगो लगाएर जुन निस्केको धुवाँ छ त्यो धुवाँको सरको मुखले तानेर जुन ग्रहण गर्ने जुन कार्य छ त्यसलाई हामी धुमपान भनेर भन्ने रहेछौँ। ल चुरोट, बिडी, तम्बाकु, गाँजा आदिलाई आगो लगाएर जुन धुवाँको सरको छ त्यसलाई हामीले मुखले तान्यौँ भने त्यही कामलाई हामी धुमपान भनेर भन्ने रहेछौँ है त। त्यो कुरा तपाईँहरूले बुझ्नु होला। ल धुम भनेको धुवाँ हो र पान भनेको ग्रहण गर्नु हो अर्थात् सेवन गर्नु हो। ल धुवाँलाई ग्रहण गर्नुलाई हामी धुमपान भन्ने रहेछौँ। ल सुर्तीजन्य पदार्थलाई धुवाँका रूपमा सेवन गर्नु नै धुमपान हो। सुर्तीजन्य भनेको चुरोट, बिडी, तमाकु जुन चाहिँ सुर्तीबाट बन्छन् है भाइ बहिनीहरू, सुर्तीबाट बन्छन् हो, यस्ता खालका पदार्थलाई चाहिँ धुवाँको रूपमा सेवन हामीले गऱ्यौँ भने त्यसलाई हामी धुमपान भन्ने रहेछौँ। ल अब यो धुमपान गर्दाखेरि अथवा मान्छेले जुन चुरोट बिडीहरू खान्छ के असर हुन्छ भन्दाखेरि हाम्रो श्वास प्रश्वास सम्बन्धी रोगहरू लाग्ने, त्यसै गरी फोक्सोको क्यान्सरहरू हुने, घाँटीको क्यान्सरहरू हुने हो, यस्तो खालको स्वास्थ्य समस्या हामीमा देखा पर्न सक्छ है त भाइ बहिनीहरू। त्यसैले धुमपान हामीले गर्न हुँदैन। यदि गरेको छ भने पनि त्योबाट छुटकारा हामीले पाउनुपर्छ है त, त्यसलाई छोड्न सक्नुपर्छ। ल अब यो बुझिसकेपछि हामी अब फेरि के बुझौँ भन्दाखेरि धुमपान मान्छेले किन सुरु गर्छ त, किन धुमपान गर्छ, त्यसको कारणहरूको बारेमा चर्चा गरौँ है। ल कसरी चाहिँ मान्छेले धुमपान गर्ने रहेछ, चुरोट, गाँजा, बिडी, तमाखु कसरी खाने रहेछ, त्यसको कारणहरू के रहेछ, त्यही कुरा अब हामी बुझौँ है त। ल हेर्नुहोस् त, पहिलो बुँदा के छ भन्दाखेरि साथीभाइहरूको कुसङ्गत र दबावमा पर्नु। ल अब साथीभाइहरूको कुसङ्गत, खराब खालका साथीहरूको सङ्गतमा आइयो भने पनि धुमपान सुरु हुन सक्छ है त। त्यसै गरी साथीभाइको दबावमा परेर पनि कतिपय मान्छेहरूले धुमपान सुरु गरेका हुन्छन्, चुरोट, बिडी खान सिकेका हुन्छन् है त। ल त्यसै गरी
सामाजिक सत्कार पाउनु। ल जुन सामाजिक सत्कार छ त्यो पाउँदाखेरि पनि मान्छेले धुमपान गर्ने रहेछ। जुन आदरभाव अथवा मानमनितो हुन्छ त्यो पाउँदा पनि मान्छेले धुमपान गर्छ। त्यसै गरी अरूको देखासेखी गर्नु, अरूले चुरोट खाएको देखेर आफू पनि चुरोट तान्नु हो, त्यस्तो खालको कार्य गरियो भने पनि धुमपान चाहिँ हुने रहेछ, धुमपान सुरु हुने रहेछ। अब किशोर अवस्थामा जुन कौतूहलता हुन्छ हो त्यसको कारण अथवा त्यसको नक्कल गर्नु, अरूले खाएको नक्कल गर्दा पनि किशोर अवस्थामा त्यति बेला पनि धुमपान सुरु हुने रहेछ। ल त्यसै गरी विज्ञापनको प्रभाव। ल तपाईँहरूलाई थाहा नै छ हाम्रो रेडियो टेलिभिजनमा त्यसै गरी सामाजिक सञ्जाल छ त्यसमा चुरोटको त्यसै गरी बिडीको हो यसको चाहिँ विज्ञापन आइरहेको हुन्छ र त्यो विज्ञापन यस्तरी प्रस्तुत गरिरहेको हुन्छ कि त्यो चिज खानै पर्ने चिज हो जस्तो बनाइरहेको हुन्छ हो। त्यस्तो खालको विज्ञापनले पनि धुमपान मान्छेले सुरु गर्न सक्छ अथवा धुमपान गर्न सक्छ है त। ल त्यो कुरालाई बुझ्नु होला। त्यसै गरी अब सामाजिक र धार्मिक कार्यको प्रभावमा पर्नु। ल अब शिवरात्रि आयो, अब त गाँजा खानुपर्छ अथवा चुरोटमा गाँजा मिसाएर खानुपर्छ हो। यस्ता खालका जुन धार्मिक कार्यमा जुन सोच हुन्छ मान्छेको त्यो सेवन गर्ने हो, त्यसरी पनि धुमपान सुरु हुन्छ है त। त्यसै गरी कानुनी कारबाहीका लागि पहल नहुँदा पनि धुमपान सुरु हुन्छ र धुमपान गर्ने व्यक्तिलाई कानुनको दायरामा नल्याउँदा पनि त्यसले धुमपान गर्न सक्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब हामीले के सिक्यौँ भन्दाखेरि यसमा धुमपान मान्छेले किन सुरु गर्ने रहेछ, त्यो गर्नुको कारणहरू के रहेछ त्यही कुराहरू बुझ्यौँ र त्यसलाई फेरि म एकचोटि दोहोऱ्याउँछु। हेर्नुहोस् त, धुमपान सुरु गर्नुको कारणहरू के रहेछ भन्दा पहिलो कारण साथीभाइको कुसङ्गत र दबावमा पर्नु। त्यस्तै दोस्रो कारण सामाजिक सत्कार पाउनु। त्यसै गरी तेस्रो कारण भनेको अरूको देखासेखी गर्नु। त्यसै गरी चौथो कारण भनेको किशोर अवस्थाको जुन कौतूहलता हुन्छ त्यसको कारण अथवा अरूको नक्कल गर्न खोज्नुले पनि धुमपान मान्छेले गर्ने रहेछ। त्यसै गरी विज्ञापनको प्रभावमा पर्नु, त्यसै गरी सामाजिक र धार्मिक कार्यको प्रभावमा पर्नु र कानुनी कारबाहीका लागि कुनै पहल नहुँदा पनि मान्छेले धुमपान सुरु गर्ने रहेछ। ल अब यो बुझिसकेपछि अब धुमपानबाट चाहिँ कसरी टाढा रहने, धुमपान गर्नबाट कसरी टाढा रहने, कसरी बच्ने त, अब त्यसको बारेमा हामी बुझौँ है त। एकदम सजिलो छ, रमाइलो छ। ल हेर्नुहोस् त कसरी चाहिँ बच्न सकिने रहेछ धुमपानबाट भन्दाखेरि पहिलो बुँदा के दिएको छ भन्दा आफूले धुमपान नगर्ने र धुमपान गर्ने जुन व्यक्तिहरू छ त्यसको नजिक नबस्ने गर्नुपर्छ। ल के गर्नुपर्ने रहेछ, सकभर आफूले धुमपान गर्दै नगर्ने र धुमपान गर्ने जुन व्यक्ति छ जसले चुरोट खाइरहेछ, गाँजा खाइरहेछ उसको नजिकमा नबस्ने। त्यसै गरी खराब साथीहरूको सङ्गत छोड्नुपर्छ। जुन तपाईँहरूको साथी हुनुहुन्छ जसले धुमपान गर्छ, मद्यपान गर्छ, यस्ता खालका सङ्गतहरू भएको साथीहरूको सङ्गत छोड्नुपर्छ। खराब बानी भएको साथीहरूको सङ्गत छोड्ने। त्यसै गरी परिवार र छिमेकीलाई धुमपानको नराम्रो असरबारे चेतना दिनुपर्छ। ल अब धुम्रपान गर्दाखेरि, चुरोट बिडी तमाकु खाँदाखेरि चाहिँ के असर हुने रहेछ हाम्रो शरीरमा, त्यसले कस्तो खालको असर ल्याउने रहेछ, त्यसै गरी समुदायमा कस्तो खालको असर त्यसले पुर्याउने रहेछ, त्यो कुराको बारेमा चाहिँ हामीलाई चेतना हुनुपर्छ है त। तब मात्र हामी धुमपानबाट टाढा रहन सक्छौँ। ल अब गाँजाहरू खाँदाखेरि त्यसले कस्तो खालको असर गर्छ, चुरोट खाँदा त्यसले शरीरमा कस्तो खालको असर गर्छ, त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। तब मात्र हामी त्योबाट टाढा रहन सक्छौँ। ल हेर्नुहोस् त, अब अर्को बुँदा छ सम्भव भएसम्म समुदायसँग मिलेर धुमपान निषेधित क्षेत्र नै बनाउने। ल के गर्ने, समुदायका व्यक्तिहरू मिलेर यो क्षेत्र चाहिँ धुमपान निषेधित क्षेत्र हो भनेर घोषणा गर्ने र त्यहाँ कसैलाई पनि धुमपान गर्न नदिने हो। त्यो गरियो भने पनि हामी धुमपानबाट टाढा रहन सक्छौँ। र तपाईँहरूले पनि यो काम गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। आफ्नो समुदायका मान्छेहरूलाई जम्मा गर्ने र कुनै त्यो क्षेत्र तपाईँहरू बसिरहेको क्षेत्रलाई धुमपान निषेधित क्षेत्र भनेर घोषणा गर्ने र त्यहाँ धुमपान कसैलाई गर्न नदिने। यदि गर्यो भने उसलाई त्यही अनुसारको कारबाही गरियो भने पनि त्यहाँ धुमपान हुन
सक्दैन है त, र हामी धुमपानबाट बच्न सक्छौँ। ल अब अर्को बुँदा के छ भन्दाखेरि धुमपान रहित सामाजिक तथा मनोरञ्जनात्मक क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ। ल के गर्ने रहेछ, सामाजिक तथा मनोरञ्जनात्मक जुन क्रियाकलापहरू छ त्यसमा धुमपान हुन नदिने, धुमपान रहित खालको सामाजिक तथा मनोरञ्जनात्मक क्रियाकलापहरू सञ्चालन गर्ने। ल सामाजिक क्रियाकलापमा के हुनसक्छ भन्दा सरसफाइका कार्यक्रम हुनसक्छ, बाटोघाटो निर्माण हुनसक्छ। त्यसै गरी मनोरञ्जनात्मक जुन क्रियाकलाप छ त्यसमा विभिन्न वाद विवाद, त्यसै गरी कविता हो त्यसको वाचनको कार्यक्रमहरू, त्यसै गरी विभिन्न गोष्ठी सेमिनारहरू गर्न सकिन्छ है त। ल अब विभिन्न गीत सङ्गीतका कार्यक्रमहरू, नृत्यका कार्यक्रमहरू हो यस्ता खालका मनोरञ्जनात्मक क्रियाकलापहरू गर्न सकिन्छ, र त्यो क्रियाकलापमा धुमपान रहित हुने गरी त्यो क्रियाकलापलाई हामीले गर्नुपर्ने हुन्छ है त। तब मात्र हामी धुमपानबाट टाढा बस्न सक्छौँ। त्यसै गरी धुमपान विरुद्धका जुन कानुनी व्यवस्था छ त्यसलाई कडाइका साथ लागू गर्नुपर्छ। यदि सार्वजनिक स्थलमा कसैले धुमपान गर्छ भने उसलाई कडाभन्दा कडाइ कारबाही गर्ने खालका जुन कानुन छ त्यसको चाहिँ व्यवस्था हुनुपर्छ है त। ल यो कुरा भयो भने मात्र हामी धुमपानबाट टाढा रहन सक्ने रहेछौँ। ल के बुझ्यौँ त हामीले धुमपानबाट टाढा रहने कुराहरू भन्दाखेरि भाइ बहिनीहरू। ल हेर्नुहोस् त, पहिलो हो बुँदामा के गर्न पर्ने रहेछ भन्दा आफूले धुमपान नगर्ने र धुमपान गर्ने व्यक्तिहरूको नजिक नबस्ने, त्यस्तै गरी खराब साथीहरूको सङ्गत छोड्ने, त्यसै गरी परिवार र छिमेकीलाई धुमपानको नराम्रो असरबारे चेतना दिने, त्यसै गरी सम्भव भएसम्म समुदायसँग मिलेर धुमपान निषेधित क्षेत्र बनाउने, त्यसै गरी धुमपान रहित सामाजिक तथा मनोरञ्जनात्मक क्रियाकलापहरू सञ्चालन गर्ने, त्यसै गरी धुमपान विरुद्धका कानुनी व्यवस्था कडाइका साथ लागू गर्ने हो। यस्ता खालका उपायहरू गऱ्यौँ भने पनि हामी धुमपानबाट टाढा रहन सक्छौँ है त। ल अब यो पछि अर्को एउटा क्रियाकलाप छ, हेर्नुहोस् त भाइ बहिनीहरू। अब यहाँ के भनेको छ त्यसलाई पहिला बुझौँ। धुमपान गर्नु हुँदैन भन्ने विषयमा साथीहरूसँग मिलेर कक्षामा वाद विवाद कार्यक्रमको आयोजना गर। ल हेर्नुहोस् त, धुमपान गर्नु हुँदैन भन्ने जुन विषय छ त्यसमा चाहिँ अब तपाईँहरू सबैजना साथीहरू मिलेर एउटा वाद विवाद कार्यक्रमको आयोजना गर्ने र कक्षामा त्यसलाई प्रस्तुत गर्ने। वाद विवादमा अब धुमपान किन गर्नु हुँदैन हो, त्यही कारणहरू, त्यसले गर्दाखेरि के असर गर्छ हाम्रो शरीरमा, मनलाई, त्यसै गरी हाम्रो समुदायलाई हो, त्यसको बारेमा चाहिँ तपाईँहरूले साथीहरूसँग एक आपसमा छलफल गरेर एउटा वाद विवाद गर्न सक्नुहुन्छ है त कक्षामा। धुमपान गर्दाखेरि के असर गर्छ र धुमपानले हाम्रो शरीरलाई कसरी हानि गर्छ त्यही बारेमा चाहिँ तपाईँहरूले छलफल गर्न सक्नुहुन्छ र एउटा वाद विवाद कक्षामा तपाईँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब यति कुरा हामीले यो पाठमा बुझ्छौँ र हामीले अब यो पाठलाई सकाएका छौँ र के कुरा चाहिँ अब हामीले यो पाठमा बुझ्यौँ त्यो बारेमा चाहिँ अब फेरि केही चर्चा गरौँ है त। हामीले चाहिँ यो पाठ पढिसक्दाखेरि के कुरा चाहिँ बुझ्यौँ त, यो पाठमा हामीले सिकेको कुराहरू के हो, के कुराहरू बुझ्यौँ हो, त्यही कुरालाई थोरै चर्चा गरौँ है त। अब हामीले यो पाठ पढिसक्दाखेरि के कुराहरू बुझ्यौँ त्यही कुरा हामी थोरै चर्चा गरौँ। ल हेर्नुहोस् त, सुर्ती र अल्कोहलको प्रयोगले हाम्रो शरीरमा फोक्सो, मुटु, कलेजो आदिमा असर पर्न गई दम, खोकी, मधुमेह, मुटु रोग, क्यान्सर जस्ता दीर्घ रोगको शिकार बन्नुपर्ने हुन्छ। जुन हामीले प्रयोग गर्ने सुर्तीजन्य पदार्थहरू छ, अल्कोहल छ, यसले चाहिँ हाम्रो शरीरमा भएको फोक्सो, मुटु, कलेजो आदिमा असर गर्छ र असर गरेर कस्ता खालका रोगहरू ल्याउँछ भन्दा खोकी, मधुमेह, मुटु रोग, क्यान्सर यस्ता खालका जुन दीर्घ रोग छ जसको उपचार हत्तपत्त हुँदैन हो, यस्ता खालका रोगको हामीलाई शिकार बनाउँछ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ र त्यही कुरा चाहिँ यसको यो पाठको सारको रूपमा रहेको छ र लागु पदार्थको कुलतमा फसेपछि त्यसबाट निस्कन साह्रै गाह्रो हुन्छ। त्यसैले धुमपान, लागु पदार्थ, मद्यपानको सेवनबाट हामी टाढै रहनुपर्छ। ल अब यदि मान्छे धुमपान अथवा लागु पदार्थको
कुलतमा फसेको छ भने त्योबाट बाहिर आउन त्यो मान्छेलाई एकदमै गाह्रो हुन्छ। ल त्यो हुने हुनाले हामी सकभर धुमपान, लागु पदार्थ र मद्यपानको सेवनबाट टाढै रहनुपर्छ भनेर हामीले यो पाठमा बुझ्यौँ, सिक्यौँ। ल यही कुराहरू नै भाइ बहिनीहरू तपाईँहरूले आफ्नो जीवनमा उतार्नुपर्छ है। सकभर धुमपान, मद्यपान र लागु पदार्थको सेवन यस्तो खालको कुलतबाट चाहिँ हामी बच्नुपर्छ, टाढै रहनुपर्छ है त। ल यसरी चाहिँ हामीले यो पाठको सबै कुराहरू बुझ्यौँ। अब यो पछि हामी अभ्यासमा जान्छौँ है। यो पाठमा रहेको अभ्यासमा जान्छौँ। ल अभ्यासमा के छ त्यो कुरालाई हेरौँ त। ल हेर्नुहोस् त, अभ्यास कमा के भनेको छ भन्दाखेरि तल दिएका मध्ये सही उत्तर छान। ल यहाँ हेर्नुहोस् त, यहाँ उत्तरहरू दिएको छ। अब हामीले सही उत्तर चाहिँ छान्नुपर्ने छ। ल 1 नम्बरमा के छ भन्दा तल दिएका मध्ये कुन लागु पदार्थ हो। ल यहाँ 3वटा अ, आ, इ गरेर 3वटा कुराहरू दिएको छ। त्यसमा चाहिँ लागु पदार्थ कुन चाहिँ हो त? ल हेर्नुहोस् त, चुरोट, खैनी, गाँजा। ल यो मध्येमा लागु पदार्थ कुन चाहिँ हो त भन्दाखेरि गाँजा। ल गाँजा चाहिँ लागु पदार्थ हो। यो खाएपछि हाम्रो शरीर लट्ठ हुने, जिउ झुम्म हुने, हाम्रो मस्तिष्कले सोच्ने त्यस्तो खालको कार्यहरू हामी गर्न सक्दैनौँ। ल अब हेर्नुहोस् त, अब 2 नम्बरमा के भनेको छ भन्दा तलका मध्ये कुनमा धुवाँ तान्ने काम हुन्छ। ल अब धुवाँ तान्ने काम कुनमा हुन्छ भन्दाखेरि बिडी, जाँड र रक्सी हो। यो 3टा मध्ये कुनमा चाहिँ धुवाँ तान्ने काम हुन्छ भन्दा भाइ बहिनीहरू बिडीमा चाहिँ धुवाँ तान्ने काम हुन्छ। र जाँड र रक्सी पेय पदार्थ हुन्, मद्यपान अन्तर्गत पर्छ है त। ल अब त्यसै गरी 3 नम्बरमा हेर्नुहोस् त, धुम भनेको धुवाँ र पान भनेको के हो। ल हेर्नुहोस् त, हामीले बुझिसकेका छौँ धुमपान भन्ने बित्तिकै धुवाँलाई पान भनेको ग्रहण गर्नु। ल के रहेछ, पान भनेको ग्रहण गर्नु। ल अब हिरोइन, मर्फिन के हो। ल हेर्नुहोस् त, त्यो क्वेसन सोधेको छ हामीलाई, प्रश्न सोधेको छ। अब के हो त, हिरोइन अथवा मर्फिन भनेको लागु औषध हो। हिरोइन अथवा मर्फिन भनेको लागु औषध हो, जुन खाएपछि हाम्रो शरीर लट्ठ हुने, झुम्म हुने, हाम्रो सोच्ने, तर्क गर्ने, त्यसै गरी सम्झिने शक्तिको ह्रास आउँछ हामीमा। ल त्यही कुरा हामीले यहाँ गऱ्यौँ। ल हेर्नुहोस् त, क नम्बरको हामीले जम्मै अभ्यास सकायौँ। अब ख नम्बरमा हेरौँ त। ख नम्बरमा के भनेको छ, तल दिएका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस् अथवा लेख। ल अब हामीले के गर्नु पर्यो, छोटो उत्तर लेख्नुपर्ने छ। ल 1 नम्बरमा हेर्नुहोस् त, लागु पदार्थ भनेको के हो। ल अब भाइ बहिनीहरू तपाईँहरू कपी लिएर तयार भएर बस्नु होला। म तपाईँहरूलाई यहाँ उत्तर भन्छु, त्यही उत्तर तपाईँहरूले आफ्नो कपीमा लेख्नु होला है। ल एकदम सजिलो छ, केही गाह्रो छैन। यो मैले जुन उत्तर भन्छु त्यही उत्तरलाई कपीमा लेख्दै जानु होला है त। ल अब लागु पदार्थ भनेको के हो, यसको उत्तर कसरी लेख्ने भन्दाखेरि ल लेख्नुहोस् त, मानिसको मनोभावनालाई प्रभावित पारी बुझ्ने, सम्झने र सोच्ने जुन शक्ति छ, त्यसमा विकृति तुल्याइदिने जुन पदार्थ छ त्यसलाई हामी लागु पदार्थ भनेर भन्छौँ। ल यही कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। लागु पदार्थ भनेको मानिसको मनोभावनालाई प्रभावित पारी बुझ्ने, सम्झने र सोच्ने शक्तिलाई विकृत तुल्याइदिने जुन पदार्थ छ त्यसलाई हामी लागु पदार्थ भन्छौँ। ल यही कुरा चाहिँ तपाईँहरूले कपीमा लेख्नु होला है। ल अब 2 नम्बरमा हेर्नुहोस् त, के छ, धुमपान र मद्यपानमा के फरक छ। ल अब तपाईँहरूले बुझिसक्नु भएको छ भर्खरै पनि धुमपान र मद्यपानमा के फरक छ। अब त्यसको लागि धुमपान भनेको के र मद्यपान भनेको के, त्यसको बारेमा बुझ्नुपर्ने हुन्छ है त। धुमपान भन्ने बित्तिकै जहिले पनि धुवाँ सेवन भनेर बुझ्ने। ल धुवाँ भनेको अब कस्तो खालको, केबाट चाहिँ धुवाँ आउँछ भन्दा चुरोट, बिडी, तमाकु, गाँजा आदिलाई आगो लगाएर जुन निस्केको धुवाँ छ त्यसलाई चाहिँ मुखले तान्ने जुन काम छ त्यो चाहिँ हाम्रो धुमपान हो। र त्यसमा के पर्छ भन्दाखेरि
धुवाँको ग्रहण अर्थात् धुवाँलाई मुखभित्र लिने काम र फोक्सोमा पुर्याउने काम गरिन्छ, त्यो धुमपान हो। र मद्यपान भनेको के हो भन्दाखेरि हाम्रो शरीरलाई लट्ठ बनाउने अथवा नसा लगाउने पेय पदार्थको सेवनलाई हामी मद्यपान भन्छौँ, अर्थात् मदिरापान भन्छौँ। अब यो अन्तर के आउँछ भन्दा जाँड, रक्सी, भोड्का, रम, व्हिस्की, ब्रान्डी, बियर हो, यस्ता खालका कुराहरू आउँछ। ल अब के फरक रहेछ त तपाईँहरूले अब छुट्याउन सक्नुहुन्छ भाइ बहिनीहरू, धुमपान र मद्यपानमा के फरक छ। ल धुमपानमा के गरिने रहेछ, धुवाँ उडाउने काम गर्ने रहेछ, धुवाँ सेवन गर्ने भने मद्यपानमा शरीरलाई लगाउने अथवा नसा लगाउने मदिरा अथवा पेय पदार्थको हामीले उपभोग गर्ने रहेछौँ। ल अब मद्यपान अन्तर्गत के पर्ने रहेछ भन्दा जाँड, रक्सी, भोड्का, रम, व्हिस्की त्यो लेख्ने। धुमपानमा हामीले के लेख्न सक्छौँ, चुरोट, बिडी, तम्बाकु हो, यसलाई लेख्न सक्छौँ है त। अब हेर्नुहोस् त, अब मद्यपानबाट टाढा रहने कुनै 3 उपाय लेख्नुहोस् भनेर अर्को प्रश्न सोधिएको छ। ल मद्यपानबाट टाढा रहने 3वटा उपाय के छ भन्दाखेरि टाढा रहनको लागि रक्सीको जुन नकारात्मक असर छ त्यसको व्यापक प्रचार प्रसार गर्ने, त्यो एउटा गर्न सक्छौँ। त्यसै गरी जुन रक्सीको विज्ञापन छ त्यसलाई पूर्ण रूपमा बन्द गर्न सकिन्छ है त। त्यसै गरी अर्को पोइन्ट छ, अर्को तेस्रो बुँदा लेख्नु होला, सामूहिक रूपमा मद्यपानको नियन्त्रणको अभियान चलाउने, त्यो पनि गर्न सक्छौँ। र अर्को पनि बुँदा लेख्न सक्नुहुन्छ, सरकारी स्तरबाट जुन उत्पादन तथा वितरणमा नियन्त्रण गर्न प्रभावकारी कदम चाल्ने, यो कुरा हामी लेख्न सक्छौँ है त मद्यपानबाट हामी टाढा रहनको लागि। अब हेर्नुहोस् त, अब 4 नम्बरको प्रश्न कस्तो छ भन्दा लागु पदार्थ सुरु गर्नको कुनै 3 कारणहरू लेख्नुहोस्। ल लागु पदार्थ मान्छेले कसरी सुरु गर्छ, किन सुरु गर्छ हो, त्यसको कारणहरू हामीले लेख्नुपर्ने छ। ल अब एकदम सजिलो छ यो कारणहरू, त्यही कारणहरूलाई हामी लेखौँ है त। साथीभाइहरूको कुसङ्गत र दबाबमा पर्नु। ल पहिलो कारण तपाईँहरूले लेख्न सक्नुहुन्छ, साथीभाइहरूको कुसङ्गत र दबाबमा पर्नु। ल कपीमा लेख्नु होला है भाइ बहिनीहरू तपाईँहरूले, यसको उत्तर म यहाँ भन्दै जान्छु। अब त्यसै गरी किशोर अवस्थाको कौतूहलताका कारण र अरूको नक्कल गर्नु अथवा देखासेखी गर्नु हो, त्यो भयो भने पनि लागु पदार्थ सुरु गरिन्छ। त्यसै गरी आनन्द प्राप्त गर्न खोज्नु अथवा कडा कानुनी व्यवस्था नहुनु हो, त्यो भयो भने पनि मान्छेले लागु पदार्थ सेवन गर्ने रहेछ। ल त्यसै गरी अब अर्को पनि लेख्न सक्नुहुन्छ, सामाजिक र धार्मिक कार्यको प्रभावमा पर्नु हो, यस्ता खालका बुँदाहरू चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। ल अब हेर्नुहोस् त, अब 5 नम्बरमा के प्रश्न सोधिएको छ भन्दाखेरि केटाकेटीहरू धुमपानमा कसरी फस्दछन् भनेर सोधेको छ। ल धुमपानमा केटाकेटीहरू कसरी फस्ने रहेछन्, अब त्यही कुरा हामीले लेख्नु छ। र भाइ बहिनीहरू तपाईँहरू पनि कोही न कोही फस्नु भएको हुनसक्छ है धुमपानमा। ल कसरी फसेको रहेछ त्यही कुरा हामी चर्चा गर्छौँ। ल धुमपानमा मान्छे कसरी फस्ने रहेछ भन्दा साथीभाइको कुसङ्गत र खराब साथीभाइको सङ्गतमा पर्दाखेरि जो चाहिँ धुमपान गर्छ, चुरोट, बिडी, तमाकुहरू खान्छ हो, त्यस्तो साथीको सङ्गतमा हामी पुग्यो भने हामी उनीहरूको दबाबमा परेर हामी धुमपान अथवा सुरु गर्न सक्छौँ अथवा धुमपानमा फस्न सक्छौँ। ल त्यसै गरी अब अरूको देखासेखी गर्दाखेरि पनि हामी धुमपानमा फस्न सकिने रहेछ। केटाकेटीहरू अरूको देखासेखी गरेर धुमपानमा फस्ने रहेछन्। त्यसै गरी अब केटाकेटीहरूमा एउटा कौतूहलता हुन्छ, चुरोट खाँदा, बिडी खाँदा, तमाकु खाँदा, गाँजा खाँदा चाहिँ के हुन्छ त, कस्तो अनुभव हुन्छ हो, त्यो अनुभव बटलौँ भन्ने खालको कौतूहलता हुँदाखेरि, जिज्ञासा हुँदाखेरि पनि उनीहरू धुमपानमा फस्न सक्छन्। ल त्यसै गरी अब विज्ञापनको प्रभावमा पर्दाखेरि चुरोट, त्यसै गरी बिडी, तमाकुको जुन विज्ञापन देखाइन्छ हो, त्यो विज्ञापन यसरी प्रस्तुत गरिन्छ कि त्यो कुरा खानै पर्छ
अथवा खाँदाखेरि एकदम रमाइलो हुन्छ भन्ने खालको जुन विज्ञापन देखाइन्छ त्यसको प्रभावमा पर्दा पनि केटाकेटीहरू चाहिँ धुमपानमा फस्न सक्छन् है त। ल यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एकदम सजिलो छ र मैले जुन जुन कुराहरू भने भाइ बहिनीहरू तपाईँहरूले कपीमा लेखेर राख्नु होला है, ताकि तपाईँहरूलाई पछि परीक्षामा पढ्नको लागि सजिलो होस्। ल यही कुराहरू मैले जुन यहाँ छलफल गरेँ बताएँ त्यो कुरा चाहिँ तपाईँहरूले सबै कपीमा टिपेर राख्नु होला है। जुन मैले यहाँ अभ्यासमा जुन उत्तरहरू दिएँ हो त्यो लेख्दै र त्यसलाई पढ्दै पनि गर्नु होला, ताकि तपाईँहरूलाई परीक्षामा एकदम सहज होस्। ल भाइ बहिनीहरू यो सँगसँगै हामीले यो पाठ सक्यौँ। यो पाठ 6 लागु पदार्थ धुमपान र मद्यपान पूर्ण रूपमा सक्यौँ। ल तपाईँहरूले यसलाई मजाले पढ्नुहोस्, बुझ्नुहोस् र यदि केही कुरा बुझ्नु भएन भने हामीलाई 9849 595895 यो नम्बरमा फोन गरेर हामीलाई भन्न सक्नुहुन्छ। त्यसै गरी नेपाल अनलाइन स्कुलको युट्युब, फेसबुक, इन्स्टाग्राम, त्यसै गरी वाट्सएप, भाइबर, टेलिग्राममा पनि हामीलाई एड गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान लिएर आउँछौँ है त। र यो भिडियो हेरिसकेपछि भाइ बहिनीहरू तपाईँहरूले आफ्नो साथीहरूलाई पनि यो सेयर गर्नुहोला। त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, ताकि अब अरू विषयको पनि नयाँ नयाँ भिडियोहरू र तपाईँहरूलाई चाहिने सामग्रीहरू हामी लिएर आउन सकौँ है त। ल भाइ बहिनीहरू धन्यवाद भिडियो हेर्नुभएकोमा।